सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल है। बहिनीले मलाई आज के गर्दै छैन है। अन्त म चाहिँ अब चाहिँ यहाँ प्याज काट्दैछु, हेर्नुहोस् होला प्याज काट्दैछु है। आज चाहिँ के हो भने मोमो खानुपर्ने छ हामी है। मोमो खाउँ भनेर चाहिँ है प्याज काटेको। नानीले त यस्तो गर्छ है, कहिले बेला प्याज काटिसक्नु। हेर्नु न कता गयो मेरो प्याज गम्बुट लाग्छ नानीको। प्याज काटौँ भनेको नानीले यस्तो गर्छ अब है। यो प्याजले गर्दा त मलाई त मार्गी पनि लाग्न आँट्छ क्या होइन नि। मामा छोरी अन्त मामा छोरीले यस्तो गर्यो भने कहाँ हुन्छ अन्त बाबु। लस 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 अब ल ल ल काट्नु कति छैन। प्याज काटेर चाहिँ छिटो छिटो गरेन भने फेरि नानी आएर मलाई आधी मात्रै गराउँछ हो। साह्रो छ जिन्दगी। आँसु सिँगान सबै आउँछ त यो प्याज काटेर चाहिँ। प्याज काटेर सबै आउँछ भन्छन्। छोरी र म बसेर चाहिँ अब तिमीले छोरी कता न्युटेला काट्दैछ है। तिमीले कति दिने हो मलाई काट्नु है। मिठो रहेछ ए त्यस्तो खाँदैन नानी छिया है। ल होइन न्युटेला खाएको मिठो। अब तिमीलाई अप्सनै छैन है नदिनु पनि। अहिले झगडा गरेर के गर्छ है। सानो नानी हुने मान्छे चाहिँ यस्तै हुन्छ। के गर्छ है पत्तै हुँदैन आमालाई। नदिनु त अहिले रिसले बम हुन्छ रोएर पछारेर। सनन्द छ किमा चाहिँ खतरा छ। मेरो दाजु मामाको छोरा सबै दाजु नि बेलन नै भन्यो। बेलन चाहिँ सुन त बेलन चाहिँ अर्कोले बेलन र क्यान्सर यस्तो चाहिँ उ गर्न हो। बेलन त मैले अन्त त्यो नाची बिमा गर्नु भयो यहाँ आउनु न यता हेर्नु यसो गर्नु। यो चाहिँ मेरो मोमो है। अन्त नि यहाँ चाहिँ सुप छ है। यो सुप तपाईँले देख्न सक्नुहुँदैन छ है। अन्त यहाँनिर अचार छ है। र सबैजनाले खाइसक्नुभयो है। अन्त म मात्रै रहेको छु है। सबैजना एकैचोटि खानु मिल्दैन नानीसँग चाहिँ। अन्त म चाहिँ यता आएँ नानीले लिएर है। नानी पनि सुताएँ। अन्त चाहिँ अब चाहिँ म खानु स्टार्ट गरेको है। ल म खान्छु है। सेट गरेँ है। अचार पनि दामी भएको छ। कम्ती पिरो है। तिलको अचार हो यो चाहिँ।
तिलको अचार फोन लडिगयो है फोन लडी चाहिँ यस्तो भइरहेछ कमेन्ट फोन लडेर ओट्न नि Trong bilas melang, dapat tahu kan? Disuruh lah. Kalau mau dia, aku tuh sesuai Korea tuh, mau minta kan? Disuruh ya, bisa tak tuh? Asal sini sah. Guys, यति चाहिँ खाइसकेन मैले है यो सुप चाहिँ अलिक सेली छ है अन्त यो अचार नानीले गर्दा हतार भन्छ मलाई अन्त चाहिँ सुप अलिक सेली है अब केही छैन यसले मलाई पुग्यो अन्त नै हुनुहुन्छ छ भने होइन मैले खाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है मन परेमा लाइक गरिदिनुहोस् होला अन्त सब्सक्राइब गर्नु पनि नभुल्नुहोस् होला है अन्त यति नै हो अझै मोमो पार्टी थियो है मोमो पार्टी थियो के भन्नु मन परेमा लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् होला अनि सब्सक्राइब गर्नु पनि नभुलिदिनुहोस् होला है हुन्छ गुड नाइट बाई बाई